भएको होस् र उपस्थित जति पनि प्रमुख आयोजनहरू हुनुहुन्छ र सबैलाई प्रभु ख्रीष्टको नाममा जय मसीह र विशेष गरी सञ्चालिकालाई पनि धन्यवाद जसले मलाई यो मौका र समय दिनुभयो। अहिले वर्तमान अवस्था निकै जटिल र आक्रामक हुँदै गएको छ। कोरोना भाइरस फेरि बढेर आज युरोपदेखि लिएर एसियादेखि लिएर भारतसम्म पनि ठुलो असर पारिरहेको छ कोरोना भाइरसले। अनि यो एउटा एक प्रकारको रूढीले गर्दाखेरि धेरै मानिसहरूलाई आक्रान्त बनाएको छ। तर पनि परमेश्वरको सेवा सङ्गतिहरू चाहिँ बन्द भएको छैन। त्यो चाहिँ जसरी चलिरहेको छ त्यसरी नै नचले तापनि तर ठाउँ ठाउँमा प्रभु होस् अनि बप्तिस्मा अनि प्रभुको क्रियाकलापहरू चाहिँ रोकिएको छैन। त्यो नै ठुलो कुरा हो। तर धेरै मानिसहरू आज आक्रान्त बनेका छन्। त्यस कारणले म आज यहाँहरूको माझमा परमेश्वरको वचन भजन सङ्ग्रह हामीले पढ्दै गरेको हामीले सुन्दै गरेको र भजन सङ्ग्रह भनेको सायदै हामीले धेरैचोटि पढिसकेका छौँ, धेरैचोटि सुनिसकेका छौँ र हामी भजन सङ्ग्रहको पाठ चाहिँ हामी धेरैचोटि गर्छौँ। अनि यो भजन सङ्ग्रह भनेको चाहिँ एउटा भजनको गीत हो। अनि यो भजन लेख्नेहरू चाहिँ कोही गोठालाहरू छन्, कोही राजाहरू छन्, कोही न्यायकर्ताहरू छन् र कोही चाहिँ त्यस्ता व्यक्तिहरू छन् जसले यो भजन लेखेका छन्। अनि यो भजन सङ्ग्रह लेखकहरूले चाहिँ आफ्नो जीवनमा भएका कुराहरू चाहिँ आफूले भोगेका कुराहरू चाहिँ अनि आफ्नो परिस्थिति र अवस्थाहरूमा उनीहरू कसरी गुज्रिरहेका थिए त्यो विषय लिएर चाहिँ उनीहरूले धेरैचोटि आफ्नो यो कन्द्रनहरू पोखेको कुराहरू पाउँदछौँ। त्यस कारणले यो भजन सङ्ग्रहको पुस्तकबाट हामी हेर्नेछौँ र भजन सङ्ग्रह 1 अध्यायको 1 मा हामी हेर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, म पढिदिनेछु। यदि उसले दुष्ट मानिसहरूको सल्लाह मान्दैन, पापीहरूको जस्तो जीवन बिताउँदैन अनि जसले परमेश्वरलाई श्रद्धा नगर्ने मानिसहरूको सामुन्ने ऊ जाँदैन र त्यो मानिस चाहिँ जहिले पनि परमप्रभुमा साँच्चै नै खुसी हुन्छ। आमेन, हालेलुया। तपाईँहरूको बाइबलमा के लेखेको छ पढ्नुहोस् त एकचोटि। त्यो मानिस धन्य हो, त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। है त्यहाँ चाहिँ यसरी लेखिएको छ। आज यहाँनिर एउटा तपाईँहरूलाई म भन्न चाहन्छु, सङ्गत गुनाको फल है। सङ्गत गुनाको फल हामी जस्तोसँग सङ्गत गर्छौँ, हाम्रो व्यवहार, हाम्रो बानी, हाम्रो स्वभाव पनि त्यस्तै हुन्छ र हामीबाट त्यस्तै कुराहरू निक्लिन्छ। यदि हामी असल व्यक्तिहरूको सङ्गत गर्छौँ, राम्रो व्यक्तिहरूको सङ्गत गर्छौँ भने हाम्रो स्वभाव, हाम्रो बानी, हाम्रो आचरण, हाम्रो व्यवहारहरू पनि राम्रै निक्लिन्छ। तर यदि हामी खराब व्यक्तिहरूसँग सङ्गत गर्छौँ भने हाम्रो सङ्गतले हामीलाई धेरै ठुलो असर पार्छ है। जब इजरायलीहरू 400 वर्षसम्म त्यो मिश्र देशको दासत्वमा बसेका थिए, 400 वर्षसम्म चाहिँ उनीहरू त्यो मिश्र देशको दासत्वमा बस्दाखेरि उनीहरूले आफ्नो सबै कुरा बिर्सिन बाध्य भए। किन भन्दाखेरि उनीहरूको दिनरात सङ्गत चाहिँ कस्तोसँग थियो? त्यो मिश्रीहरूसँग थियो, मिश्रीहरूको संस्कारहरूसँग थियो, मिश्रीको संस्कृतिसँग थियो, मिश्रीहरूको परम्पराहरूसँग थियो। अनि पहिलाको प्रचलन चाहिँ के थियो भने जुन मानिस ठुलो भयो, जुन मानिस राम्रो भयो, जुन मानिस अत्यन्तै धनाढ्य छ अनि जुन मानिस सुरवीर छ त्यस्तोको चाहिँ मूर्ति बनाइन्थ्यो, त्यस्तोको चाहिँ शालिग बनाइन्थ्यो र तिनीहरूको पूजा गर्ने गरिन्थ्यो है। अब आज चाहिँ साम्प्रदायिक हिसाबले हेर्दाखेरि मूर्ति पूजाको रूपमा चाहिँ हामी खालि हिन्दूहरूलाई मात्रै हेर्छौँ, तर त्यो होइन। ग्रिस सभ्यतामा, मिश्री सभ्यतामा, यहुदी सभ्यतामा अनि अरू सभ्यतामा हेर्ने हो भने मूर्ति पूजा गर्नु भनेको चाहिँ आजको जुन हिन्दुजममा चाहिँ 33 कोटी देवी देवतालाई पूजा गरिन्छ त्यो होइन। किनभने त्यो चाहिँ पछिबाट फेरि एउटा धर्मबाट बनेर आएको कुरा। तर खास गरी मिश्री सभ्यतालाई हेर्ने हो भने धेरै वर्ष, हजारौँ वर्ष अगाडिदेखि नै उनीहरूले मूर्ति पूजा गर्ने गर्दथे। असेरा देवीको मूर्ति पूजा गर्ने गर्दथे अनि बाल देवताको मूर्ति पूजा गर्ने गर्दथे। किन त भन्दाखेरि उनीहरूले चाहिँ त्यो समयमा ठुलो ठुलो काम गरेका छन्। चाहे त्यो राम्रो काम गरोस्, चाहे त्यो नराम्रो काम गरोस्। अनि नराम्रो काम गर्नेहरूले त्यो नराम्रो काम गर्नेलाई पुजेको छ, राम्रो काम गर्नेले राम्रो कामलाई पुजेको छ। अनि हामी हेर्दछौँ जहाँ जहाँ जुन जुन ठुलो ठुलो कामहरू हुन्थ्यो त्यहाँनिर के गरिन्थ्यो? एउटा शालिग बनाइन्थ्यो, एउटा मूर्ति बनाइन्थ्यो र त्यो मूर्तिलाई पूजा गर्ने गरिन्थ्यो। जसरी मोसाले त्यहाँ 40 लाखभन्दा बढी इजरायलीहरू जब त्यो सर्पले टोक्दाखेरि चाहिँ परमेश्वरले भन्नुभयो, अब मोसा तैँले चाहिँ एउटा सर्प, ठुलो सर्प बना
र त्यो सर्प बनाएर चाहिँ जतिले त्यो सर्पलाई हेर्छन्, जतिले त्यो सर्पको नजिक आउँछन्, ती साँपको नजिक आउने मान्छेहरू चाहिँ सबै के हुनेछन्, जीवन पाउनेछन् भनेर मोसालाई आज्ञा गर्नु भएपछि मोसाले के गर्यो, त्यो 3 चिज फलाम अनि तामा र त्यो टिन मिसाएर चाहिँ उसले एउटा ठुलो साँप बनायो। अनि साँपलाई जतिले पनि साँपलाई हेरे र जीवन पाए, ती सबैले फेरि के गर्न थाले, साँपलाई पूजा गर्न थाले। अनि आज हाम्रो घर घरमा हामीहरू के गर्छौँ, यो वर्षमा एकचोटि नागपञ्चमी आउँछ अनि हामी के गर्छौँ, ढोकामा साँपको फोटो टाल्छौँ। यो संस्कृति त्यसरी बन्दै आयो। त्यस पछाडि हामी हेर्छौँ मोसा चाहिँ मिश्र देशबाट निकालेर त्यो मरुभूमिको ठाउँमा जाँदाखेरि चाहिँ अब उसले व्यवस्था लिन जानुपर्ने भयो, कानुन लिन जानुपर्ने भयो, विधान लिन जानुपर्ने, हामी कसरी चल्ने, हाम्रो आचार संहिता, हाम्रो सबै कुराहरू उसले लिन जानुपर्ने हुँदाखेरि चाहिँ ऊ कति दिन हराएको छ, 40 दिन हराएको छ। त्यो 40 दिन 40 रात मोसा हराउँदाखेरि मान्छेहरू आतिए, मरुभूमिमा छ, हामीलाई लिड गरेर लिएर जाने मोसा त हरायो, मर्यो कि बाँच्यो हामीलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि अब हामी के गरौँ त भन्दाखेरि चाहिँ सबैको सुन चाँदीहरू गहनाहरू निकालौँ अनि भयभरको छोरी मान्छे लगाएको सबै सुन चाँदी चाहिँ आगोमा पगालेर त्यहाँबाट चाहिँ फेरि एउटा गोरु बनाएको छन् र अनि गोरुको पूजा गर्न थालेका छन्। त्यसपछि आजको समयमा हामी के गर्छौँ, गोवर्धन भन्छौँ, गोरुको पूजा गर्छौँ। यसरी संस्कृतिहरू संस्कारहरू बन्दै आएको छ। अनि होरेब डाँडामा चाहिँ जहिले पनि जब परमेश्वरको उपस्थिति हुन्थ्यो, जहिले पनि परमेश्वरको त्यहाँ उपस्थिति हुँदा चाहिँ त्यहाँ चाहिँ बादलले ढाक्थ्यो, त्यहाँ चाहिँ आगो निक्लिन्थ्यो अनि मानिसहरू त्यो होरेब डाँडालाई हेरेर चाहिँ के गर्ने गर्थे, त्यहाँ साँच्चै परमेश्वर हुनुहुन्छ भनेर त्यहाँ फेरि डाँडाहरूलाई पुज्न थाले। त्यस्तो धेरै संस्कारहरू संस्कृति बन्दै आयो। किन बन्दै आयो भन्दाखेरि मान्छेले जे देखे, जे ठुलो आश्चर्य कर्महरू देखे त्यो चिजहरूमा गर्न थाले। त्यसरी नै हामी हेर्छौँ। अनि यसरी नै सृष्टि गर्ने सृष्टिकर्तालाई भन्दा पनि तर सृष्टिलाई मान्छेले पूजा गर्न थाले। लाल समुद्र ठुलो थियो, परमेश्वरले मोसालाई भन्नुभयो लाल समुद्रमाथि तैँले आफ्नो लट्ठी हिका। लाल समुद्र 2 फ्याक भयो। त्यो 2 फ्याक लाल समुद्र भएको तारिक त्यहाँ के देख्यो त नि, पछि सबै मिश्रीहरू चाहिँ त्यो लाल समुद्रमा डुबेर मरे, तर इजरायलीहरू चाहिँ मरेन। त्यसमा जतिजना रहन्थे तिनीहरूले फेरि के गर्न थाले, पानीलाई पूजा गर्न थाले। यसरी पूजा गर्ने प्रचलन चाहिँ बिस्तारै धेरै द्रुत गतिमा बढ्दै आयो र संस्कार र संस्कृति साम्प्रदायिक बन्न थाल्यो। यस कारणखेरि अब हामी हेर्छौँ यो मिश्री र इजरायलीको बिचमा पनि परमेश्वरले के भनेको हुन्छ भने तिमीहरू एक मात्रै निक्लिनु है, कोही नजानु, किनभने सानो खराब कुराले चाहिँ ठुलो असर पार्छ भनेको थियो। तर कुनै इजरायलीहरू हिब्रूहरू चाहिँ भावनात्मक तरिकाले डुबेर उनीहरूले के गरे, मिश्रीहरूलाई पनि साथमा लिएर आए। अनि उनीहरूले मिश्रीहरूलाई साथमा लिएर आएपछि त्यो चाहिँ एक दिनको घटना होइन, त्यो चाहिँ 40 वर्षको घटना। मानिलिउँ 40 वर्षमा 40 लाख इजरायलीहरू मध्येमा 1000 जना अर्थात् 500 जना पनि मिश्रीहरू थियो भने तिनीहरू बढेर कति भए, धेरै ठुलो भयो। र त्यहाँ उनीहरूले आफ्नो संस्कार संस्कृति परम्परा पनि के गरिदिए, त्यहाँ मिसाइदिए। र मिश्री र हिब्रूहरूको त्यो एक प्रकारको त्यो मिश्रितले गर्दाखेरि चाहिँ उनीहरूको बिचमा दिन प्रतिदिन परमेश्वरको क्रोधहरू बर्सिन थाल्यो, परमेश्वरको दण्ड बर्सिन थाल्यो। किनभने परमेश्वर चाहिँ आफू बाहेक अरूलाई आराधना गर्ने, आफू बाहेक अरूलाई पूजा गर्ने उहाँ चाहनुहुन्न थियो। किनभने उहाँले नै परमेश्वरले नै संसार सृष्टि गर्नुभएको कारणदाखेरि। त्यस कारणखेरि हामीले यहाँ हेर्छौँ सङ्गत गुनाको फल। यहाँनिर अहिले हामीले अलिकति तल हेऱ्यौँ भने खोलाको किनारामा रोपेको बोट चाहिँ कस्तो हुन्छ अरे, हरियो हुन्छ। अनि त्यसको फल खाँदा पनि मान्छेहरू चाहिँ रोगबाट के हुन्छन्, स्वास्थ्य प्राप्त गर्छन्, उनीहरू निरोगी हुन्छन्। त्यस्तो खालको त्यो फलमा त्यस्तो खालको त्यो पात हुन्छ, किनभने त्यो चाहिँ खोलाको किनारामा रोपिएको बोट जस्तो हो। आज तपाईँ र मद्वारा, तपाईँ र मेरो जीवनद्वारा चाहिँ मानिसहरू धेरै खुसी हुनुपर्ने, मानिसहरू रोग र बिमारबाट निको हुनुपर्ने। तपाईँ र मेरो जीवनलाई देखेर, तपाईँ र मेरो काम, तपाईँ र मेरो आचरण देखेर मानिसहरूले धेरै प्रभुलाई ग्रहण गर्नुपर्ने। तर हाम्रो कस्तो छ जीवन, नेवाराको बोट जस्तो छ, जो चाहिँ यीशु ख्रीष्टले त्यो समयमा जानुभयो र नेवाराको बोटबाट फल खाने इच्छा गर्नुभयो अन्जिरको बोटमा, अनि त्यहाँ चाहिँ फल थिएन। तब यीशुले के भन्नुभयो, हेर्दा चाहिँ पातले भरिएको छ, ढकमक्क छ, तर त्यहाँ फल नभएको कारणखेरि यीशु ख्रीष्टले अबदेखि उसो कहिले पनि तमा फल नफलोस् भनेर श्राप दिनुभयो र त्यो भोलिपल्ट हेर्दाखेरि सुकेको कुरा।
त्यस कारणखेरि तपाईँको सङ्गत कस्तोसँग छ, हाम्रो सङ्गत कस्तोसँग छ। यदि हाम्रो सङ्गत राम्रो व्यक्तिसँग छ भने हाम्रो स्वभाव, हाम्रो आचरण, हाम्रो व्यवहार, हाम्रो सबै सङ्गतहरू, हाम्रो बोलीहरू राम्रो हुन्छ है। एकजना विद्वान, एकजना गुरुले भनेको कुराहरू, उहाँले के भन्नुभएको, सङ्गत गर्दाखेरि चाहिँ जहिले पनि आफूभन्दा उच्च लेभलको व्यक्तिसँग गर्नु भन्छ। आफूभन्दा उच्च लेभलको व्यक्तिसँग गर्नुभयो भने त्यो सङ्गतले तपाईँलाई ऊ जस्तै उच्च लेभलको बनाउँछ। तपाईँको सङ्गत चाहिँ त्यो व्यक्तिसँग हुन्छ। यदि तपाईँले आफूभन्दा कम्तीमा पनि त्यो उच्च लेभलको भेटाउनु भएन भने कम्तीमा पनि आफूभन्दा केही सामान्य व्यक्तिसँग सङ्गत गर्नुहोस्। 10% आफूभन्दा विद्वान भएकोसँग सङ्गत गर्नुहोस्। 10% पनि तपाईँले भेटाउन सक्नु भएन, 10%सँग पनि तपाईँको त्यो 10% दिमाग भएको व्यक्तिसँग पनि तपाईँ सङ्गत गर्न सक्नु भएन, कम्तीमा नि 5% भएकोसँग गर्नुहोस्। 5%सँग नि भएकोसँग भएन भने कम्तीमा आफूसँगको लेभलकोसँग चाहिँ सङ्गत गर्नुहोस्। यदि आफूसँग पनि भेट्नु भएन भने चाहिँ तपाईँ जङ्गलमा हिँड्ने वन गैडा जस्तो हिँड्नुहोस् भनेको छ क्या। किनभने जङ्गलमा हिँड्ने एक्लो वन गैडा किन हिँड्छ भन्दाखेरि उसले आफ्नो लेभलको साथीहरू पाउँदैन क्या। तर हामी चाहिँ के गर्छौँ त, सङ्गत जोसँग पनि गरिरहेको हुन्छ। चोरसँग नि सङ्गत गरेका हुन्छौँ, पाकिटमारसँग नि सङ्गत गरेका हुन्छौँ, फटारसँग नि सङ्गत गरेका हुन्छौँ, ढाँट्नेसँग नि सङ्गत गरिरहेका हुन्छौँ, चोर्नेसँग नि सङ्गत गरेका हुन्छौँ, पाप र अपराध र क्रियाकलापमा डुबेकाहरूसँग नि सङ्गत गरिरहेका हुन्छौँ, व्यभिचार, दुराचार, भ्रष्टाचार, लोभ र लालच, घमण्ड गर्नेसँग सङ्गत गरिरहेका हुन्छौँ। अनि त्यसको परिणाम चाहिँ के हो त भन्दाखेरि गलातीको पुस्तकले भन्दछ। गलाती 5:18-19 पढिदिनुहोस् त कसैले। पढ्नुहोस् न। यसरी भन्दछ, तर यदि तिमीहरू पवित्र आत्माद्वारा दोहोऱ्याएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्। जो यिनै हुन्। जो यिनै हुन्। व्यभिचार, व्यभिचार, अपवित्रता, अपवित्रता, लम्पटपना, लम्पटपना, मूर्ति पूजा, मूर्ति पूजा, मन्त्रतन्त्र, मन्त्रतन्त्र, दुश्मनी, दुश्मनी, झै झगडा, झै झगडा, ईर्ष्या, ईर्ष्या, क्रोध, क्रोध, स्वार्थीपन, स्वार्थीपन, फुट, फुट, गुटबन्दी, गुटबन्दी, डाहा, डाहा, पियकटपन, पियकटपन, अश्लील, अश्लील, मोज मजा र अरू यस्तै अरू यस्तै जसको विषयमा चाहिँ व्यवस्था छ तर उनीहरू मान्दैन। अनि तपाईँले यो चाहिँ भयो खराब कुराको फल। तपाईँले यस्तो व्यक्तिसँग सङ्गत गर्नु भने तपाईँको स्वभाव पनि के हुन्छ, त्यस्तै हुन्छ। तपाईँ दिनरात तपाईँ जाँड खानेसँग, रक्सी खानेसँग सङ्गत गर्नुहोस्, एक दिन तपाईँले पक्कै खानुहुन्छ, यो 100%। एक दिन तपाईँले 100% पक्कै खानु। तपाईँ दिनरात त्यो जाँड रक्सीसँग सङ्गत गरिराख्नुहोस्, एक दिन तपाईँ त्यो जाँड रक्सी खाने तपाईँ 100% हुनुहुन्छ। तपाईँ जोसँग बढी सङ्गत गर्नुहुन्छ त्यसको लगाव बढी हुन्छ। तपाईँ सङ्गीतकार, गायकसँग तपाईँको सङ्गत बढी छ भने तपाईँलाई गाउन आउँदैन तर तपाईँ के गर्न थाल्नुहुन्छ, गुनगुनाउन थाल्नुहुन्छ। तपाईँ नाच्ने छोरी मान्छेहरूसँग सङ्गत गर्नुहुन्छ, नृत्यकारसँग सङ्गत गर्नुहुन्छ भने तपाईँलाई नाच्न आउँदैन तर घरिघरि हल्लिनु खोज्नुहुन्छ, किन त्यो सङ्गतले प्रभाव पारे। अनि जुन सङ्गत तपाईँसँग छ त्यो सङ्गतले तपाईँलाई के गर्छ, बिस्तारै प्रभाव पार्छ। अनि हामी यो समाजमा पनि, यो समुदायमा पनि हामी के छौँ, अनेक प्रकारको स्वभाव भएका मानिसहरू छौँ, सबै प्रकारका छौँ। अनि उनीहरूलाई घृणा गर्ने, उनीहरूलाई अपहेलना गर्ने, उनीहरूलाई तिरस्कार गर्ने भनेको होइन, तर उनीहरूलाई पनि हामी जस्तै बनाउनु पर्ने। तर हामी के हुन्छौँ, उनीहरू जस्तो हुन्छ। अनि पाप स्वभावका प्रत्यक्ष बानी व्यवहार चाहिँ कस्तो रहेछ, पहिलो कुरो चाहिँ झै झगडा गर्नु, ईर्ष्या गर्नु, लोभ गर्नु, होइन, डाहा गर्नु, अनि गुटबन्दी गर्नु, त्यो यस्ता कुराहरूले चाहिँ के गर्ने रहेछ त, यो चाहिँ पाप स्वभावका फलहरू रहेछ। अनि फल चाहिँ चाहे तपाईँ फल फलिसकेपछि खानुहोस्, त्यो कुनै फल कट्मेरो हुन्छ र हामीलाई अमिलो हुन्छ, कुनै फल पाकेको हुन्छ र मिठो हुन्छ। त्यही बोटबाट फलेको एउटा आँप, कुनै आँप के हुन्छ, कट्मेरो हुन्छ, त्यही बोटबाट फलेको कुनै आँप मिठो हुन्छ। त्यस कारणखेरि हामी, तपाईँ र म यदि असल बन्न चाहन्छौँ, तपाईँ र म यदि सही बन्न चाहन्छौँ, तपाईँ र म चाहिँ त्यो खोलाको किनारामा रोपेको बोट जस्तो बन्न चाहन्छौँ भने चाहिँ हामीले चाहिँ पानी पाइराख्नु पर्यो, त्यो चिसो ओस पाइराख्नु पर्यो। जबसम्म हामीले त्यो पानीको त्यो चिसो ओस जराले पाइरहन्छ तबसम्म त्यो बोट चाहिँ के हुन्छ, हरियो भइरहन्छ। अनि त्यो बोटभित्र, त्यो जराभित्र भएको त्यो ओस, त्यो चिसो चाहिँ परमेश्वरको वचन हो। हालेलुया।
यदि तपाईँहरूले दिनौँ दिन परमेश्वरको वचनलाई सुन्नुहुन्छ, परमेश्वरको वचनलाई पालना गर्नुहुन्छ र परमेश्वरको वचनलाई ध्यान दिनुहुन्छ भने तपाईँको स्वभाव पनि त्यस्तै हुँदै जान्छ। न ढाँटी भन्नुहोस् त, हामी बाइबल पढ्छौँ प्रायः। शनिबार पास्टरले वचन प्रचार गरेको सुनेको बाहेक अरू बेला बाइबल पढ्ने बानी छ? पढ्नेहरूले हात उठाउनुहोस्, होइन? जसरी तपाईँ बिहानको छाक र बेलुकाको छाक नभई हुँदैन, तपाईँलाई हुन्छ। बिहान पनि खाना खानुपर्छ, बेलुका नै खाना खानुपर्छ। यदि तपाईँले बिहान खाना खानु भएन भने, बेलुका खाना खानु भएन, तपाईँलाई भोक लाग्छ। त्यसरी नै बाइबल पढ्ने बानी तपाईँले गर्नुभयो। बिहानै उठ्ने बित्तिकै हाम्रो पहिलो दिमाग कहाँ जान्छ? आज के गर्ने भन्ने जान्छ, होइन? तर तपाईँले कम्तीमा पनि परमेश्वरलाई समय दिनुहोस्। कम्तीमा पनि तपाईँहरूले भन्नुहोस्, आज म 10 मिनट चाहिँ प्रार्थना गर्छु। तपाईँ उठेर बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँसँग बाइबल पढ्ने बानी भएपछि बाइबलका घटनाहरू तपाईँको जीवनमा आउन थाल्छ। तपाईँले एस्तरको पुस्तक पढ्नुभयो भने तपाईँलाई एस्तर जस्तो बन्न मन लाग्छ। एस्तर महारानीले गरेको क्रियाकलापहरू, उनले आफ्नो जातिको प्रति, आफ्नो देशको प्रति गरेको कुराहरू तपाईँलाई गर्न मन लाग्छ। तपाईँ सामुएलको किताब पढ्नुभयो भने सामुएल जस्तो बन्न मन लाग्छ। अनि तपाईँले त्यहाँ सबै प्रकारको, त्यहाँ बाइबल भनेको चाहिँ अनलिमिटेड वर्ड्स हो। बाइबल चाहिँ यति यो ग्रन्थ मात्रै नभएर बाइबलमा सबै कुरा छ। हुन त हामी बाइबललाई होली बाइबल भन्छौँ, पवित्र बाइबल भन्छौँ, तर यहाँनिर त्यस्ता अश्लील र अपवित्र कुराहरू पनि छन्। किनभने बाइबल भनेको चाहिँ परमेश्वरको वचनद्वारा भएको पनि नभएको पनि सबै घटना दुर्घटनाबाट लेखिएको पुस्तक हो। अनि तपाईँ बाइबलमा धेरै कुराहरू पाउनुहुन्छ। तपाईँ राहाब वेश्याको बारेमा पाउनुहुन्छ, होइन? तामारले के अरे आफ्नो ससुरासँग शारीरिक सम्बन्ध गरेको कुराहरू पाउनुहुन्छ। अनि लुतले आफ्नो छोरीहरूसँग शारीरिक सम्बन्ध गर्न बच्चा जन्माएको पाउनुहुन्छ। अनि खराब कुराबाट जन्मेको बच्चाहरू कस्ता भए त? जस्तो बाउ र छोरीको सवासद्वारा कस्तो बच्चा मानिसहरू जन्मे, होइन? हामी त्यहाँ 5वटा जातिहरू जन्मेका छन्, पिरेन्जी, युवसी, हिती, 5वटा जातिहरू भन्छ। आज त्यही 5वटा जातिले तपाईँ र मलाई सताइरहेका छन्। उनीहरू ठुला ठुलो, किनभने पापबाट जन्मिएको चिजहरू, खराबबाट भएका कुराहरू चाहिँ के भएको छ त? खराबै कुरा हुन्छ। तर हेर्नुहोस्, असलबाट भएको, रेबिकाबाट जन्मेका, राहेलबाट जन्मेकाहरू कस्ता भए? उनीहरूले धेरै ठुलो ठुलो काम गरे। राहेलबाट जन्मेको बेन्यामिनले पहिलो परमेश्वरको पहिलो राज्य नै कसले चलायो? बेन्यामिन कुलले चलायो। हामी हेर्छौँ यहुदाको कुलबाट जन्मेको यहुदीबाट येशू ख्रीष्ट जन्मिनु। अनि जहाँनिर तपाईँले जुन सङ्गत तपाईँसँग बढी छ त्यो सङ्गतले तपाईँलाई प्रभाव पार्छ। तपाईँ हेर्नुहोस्, बाउ ड्राइभर छ भने छोरो पनि ड्राइभरै गर्छ। त्यसले भले उसले गाडी नचलाउला पछि, तर के गर्छ? भुम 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 गर्छ। बाउले गरेको देखेको छ नि तपाईँ, होइन? अनि अर्को कुरा याद राख्नुहोस्, बाउ कन्ट्र्याक्टर छ भने छोरो पनि कन्ट्र्याक्टर हुन्छ। यो कुरो याद राख्नुहोस्। ऊ कन्ट्र्याक्टर गाडीमा नगर्ला, तर त्यहाँ उसले व्यवहारमा उतार्छ। किनभने बाउले जे गरेको हुन्छ त्यो गरेको हुन्छ। बाउ खलासी छ भने उसले पनि के गर्छ? ढोकामा ढकढकाएर ढकढक गरेर ए उर्लाबारी उर्लाबारी, ए पथरी पथरी भनिरहेको हुन्छ। किनभने बाउले गरेको सुनेको छ नि त, बाउले गरेको देखेको छ नि त। किनभने बाउको प्रभावले छोरालाई असर परेको छ। अनि यदि जोसँग तपाईँ बढी सङ्गत गर्नुहुन्छ, जोसँग बढी तपाईँको सङ्गत छ, त्यसको प्रभाव तपाईँलाई पर्छ, है? अनि आफ्नो त्यस कारणले सङ्गतको सर्कल चाहिँ तपाईँहरूले छान्नु पऱ्यो, हामीले छान्नु पऱ्यो। सङ्गतको सर्कल, मैले गरेको सङ्गतले मलाई कतिको असर पर्छ, मलाई कतिको प्रभाव पार्छ, मलाई कतिको त्यसले राम्रो गर्छ या गर्दैन भन्ने कुरा चाहिँ तपाईँ र मैले ध्यान दिनु पर्यो। मैले अघि नै भने समुदायमा, समाजमा, सम्प्रदायमा सबै प्रकारका मानिसहरू हुन्छन्, तर कस्तो मानिससँग सङ्गत गर्ने भन्ने कुरा चाहिँ तपाईँ र मेरो हातको निर्णय, तपाईँ र मेरो हृदयले बुझ्ने कुरा। अनि यहाँनिर लेखेको छ, यसकारण त्यो मानिस खोलाको पानीले सिंचेको रुख जस्तै बलियो हुन्छ र ऊ ठिक समयमा फल दिने रुखको रूपमा बन्दछ। आमेन, होइन? अनि अर्को कुरा तपाईँले पाउनुहुन्छ, धार्मिक मानिसले परमप्रभुको शिक्षा मन पराउँछ, तर अधर्मी मानिसहरूले चाहिँ परमप्रभुको शिक्षालाई घृणा गर्छ। धार्मिक भन्नाले जसले परमेश्वरको वचन बुझेको छ, जसले परमेश्वरको बारेमा दिन रात मन गर्छ, त्यसले परमेश्वरको वचनकै बारेमा उयो गर्छ, ध्यान दिन्छ। अनि उसले परमेश्वरको वचन बुझेको कारणले उसले के गर्छ? त्यो अनुसार आफूलाई ढाल्ने कोसिस गर्छ। त्यस कारणले कतिपय फिल्महरूले पनि राम्रो सन्देश दिन्छ। एउटा फिल्म मैले पहिला एउटा फिल्म हेरेको थिएँ, भुल भुलैया भन्ने एउटा फिल्म हेरेको थिएँ। त्यो भुल भुलैया भन्ने फिल्ममा चाहिँ के हुन्छ भने उसको हजुरआमाले जहिले पनि त्यो केटीलाई चाहिँ महारानीको कहानी सुनाउने गरेको थियो।
हामी होइन पहिला हामी अहिले पनि छ कतिजनामा कन्सेप्ट छ नानी रोयो भने ओइ नरु भूत आयो होइन हामी भन्छौँ नि नहे नरु है भूत आउँछ ओइ त्यहाँ नजा भूतले उयो गर्छ भन्ने खालको हामी एउटा उनीहरूलाई डरको कन्सेप्ट हाल्छौँ नि है। विदेशीमा त्यस्तो हुँदैन ओइ जा भूतसँग गएर लड भन्ने खालको हुन्छ। हामी कुनै पनि कुरा नानीहरूलाई छुन दिँदैनौँ तर उनीहरूले के गर्छ छुनु दिन्छ किनभने त्यो चिजबाट उनीहरू डराओस् उनीहरू आफै त्यो अनुभव गरोस् भनेर। अनि त्यो फिल्ममा के हुन्छ भने जहिले पनि उसले चाहिँ त्यो हजुरआमाले चाहिँ त्यो केटीलाई चाहिँ त्यो कहानी सुनाउँदा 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 उसको दिमागमै के हुन्छ महारानीको सोच आउँछ। एक दिन नभन्दै उसले बिहा गरेर जाँदाखेरि चाहिँ त्यो घर जस्तो आफ्नो हजुरआमाले सुनाएको त्यस्तै राजमहलमा पुग्छ राजमहलमा पुग्छ राजघरानामा पुग्छ त्यो पुग्छ र अनि के गर्छ एउटा सामान्य नर्मल केटी चाहिँ अब के हुन थाल्छ त्यो राजमहलको परिस्थिति राजमहलको त्यहाँको सबै कुराहरू देखेर के गर्न थाल्छ। अनि त्यो एउटा रानी चाहिँ मरेको हुन्छ अनि त्यो रानीको घुङ्ग्रु लगाउँछ अनि रानीले जस्तै घुङ्ग्रु के लगाएर के गर्न थाल्छ ऊ नाच्न थाल्छ। नाच्दा नाच्दै घुङ्ग्रु लगाएर नाच्दा नाच्दै उसले रानीको जस्तो पहिरन लगाउँछ रानीको जस्तो पहिरन लगाउँदै लगाउँदै अनि उसले रानीको जस्तो स्वभाव बनाउन थाल्छ अनि रानीको जस्तो स्वभाव बनाउँदा बनाउँदै अनि उसले उसमा रानीको टोटल उसमा त्यो इमेज आएपछि अनि उसले जुन रानीलाई मार्ने मान्छे चाहिँ कसलाई देख्छ अर्को एउटा आफ्नो बुढालाई देख्छ पटक पटक उसले आफ्नो बुढालाई मार्न खोज्छ पटक पटक उसले। किनभने मैले अघि नै भने सङ्गतको प्रभाव पर्छ। हजुरआमाले सुनाएको थियो हजुरआमाको सुनाइले गर्दाखेरि उसको दिमाग भरिएको थियो पछि उसले बुढा पनि त्यस्तै पायो घरघराना पनि त्यस्तै पायो अन्त्य त के भयो त धेरै ठुलो दुर्घटना त्यो त्यहाँ भएको छ। अनि उसलाई भगाउनको लागि त्यो भित्र अब एउटा कन्सेप्ट छ नि हामीसँग भूत आयो अब हामी क्रिस्चियनले भूत आत्माहरू त हामी के अरे प्रार्थना गरेर भगाउँछौँ धामी झाँक्री तन्त्र मन्त्र गर्ने आफ्नै उनीहरूको गर्छन् अनि उसलाई त्यहाँबाट भगाउनको लागि धेरै ठुलो ट्रिट गरिन्छ तर अन्तिममा साइकेट्रिक डक्टर साइन्टिस्टले चाहिँ के गर्छ यो चाहिँ ल ठिक छ तपाईँले भूतले गर्ने काम पनि गर्नु के अरे तन्त्र मन्त्र गर्ने काम पनि गर्नुहोस् पूजा यज्ञ गर्ने काम पनि गर्नुहोस् म पनि गर्छु भनेर अनि उसले चाहिँ त्यो खालको टेक्निक लगाउँछ र जब उसको दिमागबाट चाहिँ त्यो राजालाई मारिदिन्छ जब त्यो उसको दिमागबाट चाहिँ त्यो रानीलाई हटाइदिन्छ अनि त्यो केटी फेरि जस्तोको त्यस्तै नर्मल हुन्छ। भनेपछि सङ्गतले कति ठुलो असर पार्दो रहेछ सङ्गतले होइन। एकजना प्रभुको दासले भन्दै हुनुहुन्थ्यो उहाँ सेकुलर गीत गाउँदै नगाउने मान्छे सेकुलर गीत गाउनुहुन्न तर गाडीमा जाँदा 8 घन्टाको गाडीमा चाहिँ गाडीमा त क्रिस्चियन गीत लगाइदिन्छ त गाडीमा त सेकुलर गीत लगाइदिन्छ। सेकुलर गीत सुन्दा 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 8 घन्टा सुन्नुभयो कति घन्टा 8 घन्टा गाडीबाट निक्लेर उहाँ वचन प्रचार गर्न गएको त उहाँको गीत मुखमा के गीत आउँदैछ ओ साथी रे भन्दै गीत आउँदैछ किन भन्दाखेरि 8 घन्टा सुन्दा सुन्दा दिमागमा के पर्यो त्यो असर पर्यो नि त। त्यस कारणखेरि जुन चिज तपाईँको र मेरो दिमाग कानले सुन्छ दिमाग र मन मस्तिष्कले लिन्छ त्यो चिज तपाईँ र हामी बिस्तारै गर्न थाल्छ त्यो प्रभाव तपाईँ र मलाई बिस्तारै पर्न थाल्छ त्यो प्रभावप्रति तपाईँ र म ढल्किन थाल्छौँ त्यो प्रति तपाईँ र म दिनदिनै के हुन थाल्छौँ सम्मिलित हुन थाल्छौँ र हामीलाई त्यही कुराप्रति बढी इन्ट्रेस्ट हुन्छ त्यही कुराप्रति चासो हुन्छ। त्यस कारणखेरि मान्छे सबैजना आफ्नो फ्यान हुन्छन् आफूसँग एउटा सेलिब्रेटी भएको फ्यान हुन्छन् तर उनीहरूको त जस्तो तपाईँ पल शाहको तपाईँ फ्यान हुनुहुन्छ भने तपाईँ पल शाह जस्तो गर्न खोज्नुहुन्छ आँचल शर्माको फ्यान हुन्छ तपाईँ आँचल शर्मा जस्तो गर्न खोज्छ किनभने आफ्नो त्यो आइडललाई हामी के गर्न खोज्छौँ फलो गर्न खोज्छौँ त्यसलाई पछ्याउन खोज्छौँ किनभने त्यो चाहिँ केले गरेको उसको सङ्गतले तपाईँ भले उसँग बोल्नुहुन्न तपाईँको भेटघाट छैन तर उसको हाउभाउ उसको डान्स उसको गीत उसको कला उसको अभिनयले गर्दा तपाईँलाई पनि आँचल शर्मा जस्तै बन्न मन लाग्न थाल्छ तपाईँलाई पनि पल शाह जस्तै बन्न मन लाग्न थाल्छ कारण किनभने सङ्गतले प्रभाव पार्दै जान्छ। अनि यहाँनिर लेखेको छ धन्य त्यो मानिस जो दुष्टहरूको चालमा चल्दैन जो गलत व्यक्तिहरूको सङ्गत गर्दैन र खराब मात्रै सोचिराख्ने व्यक्तिको सङ्गत गर्दैन। तपाईँ यो कुरो याद राख्नुहोस् नेगेटिभ तपाईँको जीवनमा तपाईँको साथीभाइहरू खालि नकारात्मक मात्रै सोच्ने छ भने नि तपाईँ पनि एक दिन नकारात्मक नै सोच्ने हुन्छ। तपाईँ खालि अनुमान गर्नुहोस् तपाईँ खालि कस्तो व्यक्तिसँग सङ्गत गर्नुहोस् भने यता गयो चुसुको अर्को कुरा गरौँ उता गयो चुसुको अर्को कुरा गरौँ बढी आलोचना गर्ने ब्याटिङ गर्ने छोरी मान्छेको बिचमा जानुहोस्
तपाईँ पनि बिस्तारै के गर्न थाल्नुहुन्छ, त्यो छोरी मान्छेको सङ्गतमा लागेर तपाईँ गर्न थाल्नुहुन्छ। छोरा मान्छे पनि दिनदिनै तपाईँ जानुहोस्, छोरा गर्नुहोस्, सङ्गत गर्नुहोस्, हुँदाहुँदै तपाईँ पनि त्यस्तै गर्न थाल्नु, किनभने सङ्गतले ठुलो प्रभाव पार्छ। अन्त सङ्गतले प्रभाव पारेपछि चाहिँ तपाईँ र हामी त्यो जस्तो बन्न खोज्छौँ। त्यस कारण यहाँनिर भनेको छ, तर होसियार हो कि परमप्रभु तिमीहरूको साथमा हुनुहुन्छ। निर्दोष हृदयहरूलाई चाहिँ परमप्रभुले के गर्नुहुन्छ, आशिष गर्नुहुन्छ। अनि कसैले पढ्नुहोस् त, पहिलो कोरिन्थी 15:33। भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। ल सुन्नुहोस् है, म एकदम मेरो जीवनको एउटा यथार्थ रियालिटी घटना म तपाईँलाई भन्छु। सिलगढी हामी गएको, अनि मलाई चाहिँ त्यो देह व्यापार अर्थात् त्यो वेश्यालय सम्बन्धी चाहिँ मलाई ज्ञान थिएन। पहिलोचोटि सिलगढी गएको, अनि हामी चाहिँ खास गरी त्यो सिलगढी जाँदाखेरि चाहिँ हामी गिटार लिन गएको। हाम्रो एकजना अगुवा दाइ हुनुहुन्थ्यो, उहाँ म गएको। अनि त्यो वेश्यालय रहेछ, हामीलाई थाहा भएन, त्यो थाहा भएन। हामी चाहिँ त्यहाँबाट भएर त्यो बाटो गयौँ। अनि त्यो केटीहरूले हामीलाई बोलाउन थाल्छ, ओ सोल्टी आउनु न, ओ सोल्टी आउनु न भन्नु थाल्यो क्या। अनि म चाहिँ के सोच्दैछु, अरे यसले त मलाई चिन्दो रहेछ र पो बोलाउँदो रहेछ ल, ए हो र सोल्टी नि किन बोलाएको भन्दै म जाँदैछु, तर त्यो चाहिँ बेसिया रहेछ, मलाई थाहा भएन। अनि त्यो बेसिया रहेछ, अनि मलाई पछि त्यो त्यहीँको एउटा भाइले के भन्नु, ओ दाइ कहाँ गएको, त्यो त यस्तो यस्तो पो हो त भने, ए हो र भने म झसङ्ग भएर फर्केर म ट्रेन काटेर गइसकेको थिएँ क्या। ट्रेनको लिक छ, त्यो लिक काटेर म सोल्टीलाई भेट्न गएको। मैले के सोचेँ, ओहो यसले मलाई चिन्दो रहेछ भन्ने लाग्यो र म त्यहाँ गएँ। त्यहाँदेखि यता अनि भरे त्यसको नाम चाहिँ अर्कै रहेछ, त्यो चाहिँ बेसियालय रहेछ, मलाई थाहा भएन। अनि पछिबाट मेरो दाइले मलाई जिस्काउनु भयो, अब राम्रो केटी देखेर गइहाल्नुपर्छ भन्नुभयो है। हुनु पनि त गोरी गोरी केटी थियो, हाफ प्यान्ट लगाएको थियो। अब मैले सोचेँ सोल्टी यहाँ आउनु न भन, मैले सोचेँ मलाई चिनेको होला भन्ने लागेर म पनि ए हो सोल्टी नि भन्दै गएँ। मेरो सोचमा त्यस्तो थिएन, तर त्यो चाहिँ बेसियालय रहेछ। अनि आज चाहिँ धेरै ठाउँहरूमा हामी जाँदा पनि होस पुऱ्याउनुपर्छ, सोच्नुपर्छ, सचेत हुनुपर्छ, म कहाँ छु र म कहाँ जाँदैछु भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ। अनि आजभोलि चाहिँ म दिल्लीतिर गएँ भने पनि म रेड लाइनतिर जान्न, त्यो बाटो भयो भने नि म त्यो बाटो भएर अर्को बाटोबाट जान्छु कुनै ठाउँ जाँदा। किनभने हामी भलै त्यस्तो गर्दैनौँ, हाम्रो सोच त्यस्तो हुँदैन, तर त्यो ठाउँले प्रभाव पार्छ। अहिले चाहिँ तपाईँलाई इटरीको त्यो तपाईँलाई बस पार्कमा बेलुका तपाईँलाई 8-9 बजीतिर हामी छोरा मान्छेहरू गयौँ भने तँलाई त मैले त त्यो बस पार्कनिर देखेको रहेछ। किनभने त्यो बस पार्क चाहिँ पहिला के थियो, बेसियालय जस्तो। अहिले चाहिँ त्यो हटाइयो, सबै होटलहरू हटाइयो। अनि जुन ठाउँमा हामी बस्छौँ त्यो ठाउँले पनि हामीलाई प्रभाव पार्छ, जुन सङ्गत हामी गर्छौँ त्यो सङ्गतले पनि हामीलाई प्रभाव पार्छ। त्यस कारण यहाँनिर लेखेको छ, अघि फेरि पढ्नुहोस् त, पहिलो कोरिन्थी त्यहाँ के लेखेको छ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट गर्छ। यहाँ लेखेको छ, भ्रममा नपर, खराब चरित्रले राम्रो चरित्रलाई नष्ट गर्छ र राम्रो चरित्रले असल चरित्र निर्माण गर्छ। आमेन। र तपाईँ र म जाने बस्ने ठाउँ कुन हो भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ। त्यो बोट त्यतिखेर मात्रै फलदायी हुन्छ जतिखेर उसले ओस पाइरहन्छ, जतिखेर उसले वचन पाइरहन्छ, जतिखेर उसले परमेश्वरको वचनलाई ध्यान दिइरहेको। आज तपाईँ र हामी चर्चमा ओपनली धेरै वचन प्रचार गर्न डराउँछौँ। कतिजनाले श्रेष्ठ गीतलाई गलत तरिकाले प्रचार गरेको पाउँछौँ, तर श्रेष्ठ गीतको जुन शब्द छ त्यो चाहिँ ख्रिस्ट यीशु र हाम्रो सम्बन्धसँग जोडिएको छ। जसरी एउटा श्रीमान र श्रीमतीको सम्बन्ध जोडिएको छ, जसरी एउटा प्रेम र प्रेमिकाको सम्बन्ध जोडिएको छ, त्योसँग बनाइएको एउटा काव्य शब्दबाट बनेको एउटा कविता जस्तो मात्रै हो। अनि त्योसँग यीशु ख्रिस्टसँग तुलना गरिएको छ। तर तपाईँ र मैले चाहिँ गलत अर्थ लाउँछौँ, गलत कुरालाई बुझ्छौँ है। के अरे प्रेमको कुरा गर्ने कुराहरू भयो, हरेक कुराहरूलाई हामी हेर्दाखेरि धेरै कुरालाई हामीले सोच्नुपर्ने हुन्छ, धेरै कुरालाई बुझ्नुपर्ने हुन्छ। हामीले हाम्रो व्यवहारलाई, हामीले हाम्रो स्वभावलाई यदि परिवर्तन गर्न चाहन्छौँ भने तपाईँ र म त्यस्तो व्यक्तिसँग सङ्गत गर्नुपर्छ जसले तपाईँलाई भन्न सकोस्, भाइ वा बहिनी, छोरा छोरी, तिमीले गरेको सङ्गत, तिमीले गरेको आचरण सबै खराब छ, त्यहाँबाट तिमी निक्लिनु। वचनले भन्छ, तिम्रो छेउमा प्रशंसा गर्ने मित्र भन्दा
तिम्रो छेउमा प्रशंसा गर्ने मित्र भन्दा तिम्रो अगाडि हप्काउने तिम्रो शत्रु चाहिँ तिम्रो लागि के हो त फलदायी। शत्रु छ तर उसले तपाईँको गलत कुरालाई हप्काउँछ भनेदेखि चाहिँ त्यो होइन। आज हामी छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, कसैले प्रशंसा गरिदियो भने हामी कति हुरुक्क हुन्छौँ नि होइन, कति हुरुक्क हुन्छौँ। ओहो दिदी तपाईँ त कति राम्रो, ओहो बहिनी तपाईँ त कति राम्रो, ओहो दाजु तपाईँ त कति ह्यान्डसम भनिदियो भने हामी कति लट्ठै पर्छौँ। तर दाइ दिदी तपाईँको व्यवहार, तपाईँको स्वभाव, तपाईँको हरेक कुराहरू जिउने शैलीहरू चाहिँ ठिक छैन, सुधार गर्नुहोस्, परिमार्जित गर्नुहोस्, करेक्सन गर्नुहोस् भन्नु भने अर्कोचोटिदेखि त्यो व्यक्तिसँग हामी भेट्न चाहँदैन, अर्कोचोटिदेखि त्यो व्यक्तिसँग हामी सङ्गत गर्न चाहँदैन। ए मलाई नराम्रो भन्ने त जा तसँग सङ्गत होइन। त्यो कुराले के बुझ्नुपर्छ भने तपाईँ र हामीले यो कुरालाई बुझ्नुपर्छ कि उसले मेरो चरित्रलाई के गरिदिँदैछ, निर्माण गरिदिँदैछ, उसले मेरो चरित्रलाई असल गरिदिँदैछ भन्ने कुरालाई चाहिँ हामीले बुझ्न सक्नुपर्छ। त्यस कारणले सङ्गत गुनाको फल तपाईँ जस्तोसँग सङ्गत गर्नुहुन्छ तपाईँसँग बिस्तारै बिस्तारै त्यसको प्रभाव र त्यसको सङ्गतले त्यसको असरले तपाईँलाई पनि बिस्तारै त्यो जस्तै भयो। आजभन्दा 15-20 वर्ष अगाडि मेरो जीवनको कुरा गर्नुपर्दा म कस्तोसँग सङ्गत गर्थेँ, जडियासँग सङ्गत गर्थेँ, रक्स्यासँग सङ्गत गर्थेँ। अनि मेरो बोलीमा खालि त्यो अपशब्द फोहोर बोली गाली ग्लोज भन्दा केही हुँदैन। बेलबारीको ठाउँमा तपाईँ अहिले पनि जानुभयो भने मान्छेहरू मसँग प्रायः बोल्दैन, किनभने म मान्छेहरू कुटिहाल्ने, किन मेरो सङ्गत त्यस्तो थियो। म के अरे कराटे खेलेको मान्छे, ताइक्वान्डो गरेको मान्छे, मार्सल आर्टमा भिडेको मान्छे, अनि मसँग त्यो एउटा अहङ्कार थियो। अनि मान्छे कुटिहाल्थेँ म, रक्सी जाँड खाने, फटागिरी गर्ने, अनि त्यो सङ्गतले गर्दाखेरि म त्यस्तै भयो। तर जब मैले ख्रिस्टको सङ्गत पाएँ अहिले म के भएको छु, ख्रिस्ट जस्तो भएको छु होइन। अहिले म के भएको छु, ख्रिस्ट जस्तो भएको छु। ख्रिस्टले सुसमाचार सुनाउनु भयो, म पनि सुसमाचार सुनाउँछु। उहाँले लुला लङ्गडा अन्धा बहिरालाई चङ्गाइ गर्नुभयो, म पनि गर्छु। उहाँले बप्तिस्मा दिएर शिक्षा दिनुभयो, म पनि दिन्छु, किनभने उहाँले जे गर्नुभयो उहाँको सङ्गतले मलाई प्रभाव पारेर आज म तपाईँहरूको माझमा एउटा असल पास्टरको रूपमा स्थापित छु। यदि मलाई ख्रिस्टको सङ्गत नपरेको भए, मैले त साम्प्रदायिक कुरा गरेको होइन, कृष्णको सङ्गत परेको भए म के गर्थेँ, कृष्ण जस्तै बाँसुरी बजाउँदै गोपिनी खेलाउँथेँ। रासलीला देखाइएको छ नि, धेरै कुराहरू छ नि साम्प्रदायिक रूपमा, त्यो नराम्रो होइन। त्यो कृष्णले गरेको कुराको त्यो छुट्टै विषयवस्तु छ। किन उसले 16,000 गोपिनीलाई चाहिँ उसले रासलीला गरे भन्ने कुराको त्यसको कहानी छुट्टै छ, तर समाजमा त छुट्टै बुझ्यो नि। समाजमा चाहिँ के बुझ्यो, कृष्णले गोपिनी जिस्काएको बुझ्यो, कृष्णले घिउ चोरे, कृष्णले मही चोरे, त्यो कुराहरू बुझ्यो होइन। शिवजीले गाँजा खाए, त्यो कुरा बुझ्यो। शिवरात्रिमा के खाइन्छ, गाँजा खाइन्छ। तपाईँ र मैले अहिले गाँजा बोकेर हिँड्यौँ भने पुलिसले छोड्छ हामीलाई, छोड्दैन नि। तर त्यो दिन चाहिँ के गरिन्छ त, पुरा गाँजा खाएर भाङ खाएर यो चाहिँ के भने परम्परा संस्कृति के भयो त, विकृतिको रूपमा आयो, कुरीतिको रूपमा आएर अब त्यो दिन चाहिँ अनि बलात्कार हुने, त्यो दिन चाहिँ अनि झैझगडा हुने, त्यो दिन चाहिँ अनि काटाकाट हुने, परम्परा र रीतिरिवाज र संस्कारले गर्दा के भयो त, निर्दोषले छोरी मान्छेहरूको बलात्कार भयो, निर्दोष छोरा मान्छेहरूको हत्या भयो। केले गर्दा, त्यो कुरीति र कुपरम्पराले। समुदाय, धर्म, सम्प्रदाय आफैमा नराम्रो हुँदैन, तर कतिखेर नराम्रो हुन्छ जब तपाईँ र म भित्र भएको व्यक्ति खराब हुन्छ। समूहभित्र त्यस्ता व्यक्तिहरू छन्, समुदायभित्र त्यस्ता व्यक्तिहरू छन्, चर्चभित्र, मन्दिरभित्र, जुनसुकै धर्मावलम्बीभित्र त्यस्ता व्यक्तिहरू छन् भने चाहिँ त्यो व्यक्तिले चाहिँ सबै कुरालाई बर्बाद गरिदिन्छ है। यसले लास्ट एउटा तपाईँले एउटा वचन पढिदिनुहोस् त, भजन सङ्ग्रह 119 को 1। धन्य हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जो परमप्रभुको व्यवस्थामा चल्दछ। भन्नुको परमप्रभुले व्यवस्था के दिनुभयो, व्यवस्थामा के छ, 10 वटा आज्ञा छ नि त। चोरी नगर, हत्या नगर, व्यभिचार नगर, अर्काको गाई गोरु गधा गोरु र श्रीमतीको लालच नगर होइन, मलाई बाहेक अरूलाई कसैलाई दण्डवत नगर, यो 10 वटा आज्ञा उहाँले दिनुभएको छ। छिमेकीलाई आफूलाई झै प्रेम गर। अनि हामी छिमेकीलाई आफूलाई झै प्रेम गर्न सक्छौँ छ गर्ने हाम्रो क्षमता। बल्ल घरको छिमेकीले कलमा पानी खानु दिएन भने
हाम्रोमा धारा राख्यो भने भोलिदेखि आउला खबरदार मेरो पनि धारा छुन दिन्न भन्ने खालको छ। रियली यथार्थ पल्लो घरको छिमेकीले खसीको मासुको मजाले बास्ना आयो, आफूले जे सधैँ दिने बानी थियो, त्यसले एक दिन त्यो खसीको मासु ल्याएर तपाईँको घरमा दिएन भने पक्लास भोलिदेखि तँलाई पनि दिउँला। यो यथार्थ खोइ त छिमेकी। अनि एउटा दाइले चाहिँ गरिब थियो अरे, अनि उसले चाहिँ के गर्थ्यो अरे भने त्यो धनी मान्छेकोमा चाहिँ जहिले खसीको मासु पाक्थ्यो अरे। अनि अब अहिले पो ग्यास छ, भित्र छ सिटिङ रुम, डाइनिङ रुम, के किचन रुम के छ, बाहिर पहिला त बाहिरै हुन्थ्यो। बाहिर पकाउँदा जहिले पनि त्यो खसीको मासु चाहिँ मक बास्ना आउने अरे। अनि त्यो गरिब दाइ चाहिँ त्यो खसीको मासुको बास्ना आउने भएकोले गर्दाखेरि सिकुवामा बसेर, आफ्नो सिकुवामा बसेर भात खाने गर्थ्यो। अनि एक दिन त्यो धनीलाई रिस उठेछ अरे, अरे मैले खसीको मासु पकाएको बास्नाले तैँले के अरे यो गर्ने भनेर उसले चाहिँ अदालतमा उसको बारेमा मुद्दा लगाइदिएछ। जहिले पनि मेरो खसीको मासुको बास्ना सुँगेर यो भात मजाले खान्छ, हजुर यो कुरो ठिक भएन भनेर उसले मुद्दा लगाएछ अरे। अनि त्यस पछाडि के गर्ने त भनेर ल मुद्दा लगाए, ठिक छ। अनि दुवैजनालाई चाहिँ बोलाइएछ। बोलाउँदाखेरि चाहिँ अनि के हो कुरा भन्दा चाहिँ त्यो जुन धनीले भनेछ अरे, यसले चाहिँ जहिले पनि मैले खसीको मासु पकाएको बेला मेरो त्यो बास्नाले सुँगेर चाहिँ यसले भात खान्छ, यो चाहिँ मेरो लागि ठिक भएन, यसले हर्जना भर्नु पर्यो, यत्रो महिनासम्म चाहिँ मेरो खसीको मासुको हर्जना भर्नु पर्यो भन्छ। ए ल ठिक। अनि वकिलले पनि के गरेछ, हर्जना भर त भनेछ होइन। अनि हजुर मसँग त हर्जना भर्ने पैसा त नोट छैन, डलरी मात्रै छ भनेछ है। अनि खोइ को ले तेरो डलरी भनेछ अरे क्या। अनि उसको बालो पनि त डलरी त किनमा लागेको हुन्छ, खुद्रो के डलरी हल्लाइदिएछ, टिङ टाङ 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 टुङ टुङ भनेर डलरी हल्लाइदियो, कानले सुनु, खोइ दिनु नि हर्जना, कानले सुनिन सिधै तेरो हर्जना। उसले बास्ना सुनेर भात खायो, तैँले कानले सुनेर हर्जना भरियो भनेर क्या, बुझ्नुभयो तपाईँहरूले हो। त्यस कारणखेरि तपाईँ हाम्रो सङ्गत र स्वभावले हामीलाई धेरै कुराले असर पार्छ। र यदि हामी ख्रिस्टमा असल बन्न चाहन्छौँ, समुदायमा असल बन्न चाहन्छौँ, समाजमा असल बन्न चाहन्छौँ, देश र राष्ट्र र राज्यमा असल बन्न चाहन्छौँ भने तपाईँ र मैले परमेश्वरको व्यवस्थालाई के गर्नु पर्यो, पालना गर्नु। आमेन। हुन्छ, सबैलाई प्रभुले आशिष दिनुपर्छ।